सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् अनि यसु ख्रिस्टको नाममा सबैजनालाई फेरि पनि जय मसीह। म आशा गर्दछु प्रिय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सबैजना परमेश्वरको अनुग्रह अनि प्रेमबाट सकुशल हुनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू हरेक दिन जस्तै आजको दिनमा पनि फेरि पनि म तपाईँहरूको माझमा उपस्थित भएको छु। कारण परमेश्वरको पवित्र वचन तपाईँहरूको सामु पुर्याउनलाई अनि तपाईँहरूको जीवनलाई पनि आशिषित बनाउनलाई म आशा गर्दछु तपाईँहरू आशिषित हुँदै हुनुहुन्छ। परमेश्वरको वचन सुन्दै अनि आशिषित हुँदै अनि आफ्नो जीवनलाई परमेश्वरको मार्गतिर डोर्याउँदै हुनुहुन्छ। प्रेज द लर्ड। म आशा गर्दछु आजको जीवन चाहिँ हामीले मानिस जीवनमा हामीले गर्नुपर्ने एउटा अत्यन्तै खाँचोपूर्ण अत्यन्तै मतलब एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण वचन लिएर उपस्थित भएको छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू मलाई साह्रै नै उत्साह छ यो वचन बाँड्नलाई। म साह्रै नै उत्साहित भएको छु किनकि मानिस जीवनमा चाहिँ हुनुपर्ने एउटा धार्मिक जीवन बिताउनलाई चाहिँ परमेश्वरको हात हतियार चाहिँ धारणा गर्नु आवश्यक छ। प्रियहरू, परमेश्वरको हात हतियार भनेको के हो त है? आज विशेष गरी त्यसको निम्ति म तपाईँलाई सिकाउन गइरहेको छु। मानिलियो उदाहरणको निमित्त हामीले एउटा पेटी लगाउँछौँ आफ्नो कम्मरमा, होइन? पेटी लगाउँछौँ। किन लगाउँछौँ त त्यो पेटी? त्यो पेटी चाहिँ त्यो कारणले लगाउँछौँ ताकि हामीलाई कुनै पनि समस्या हाम्रो शरीरलाई एउटा कन्ट्रोल गर्ने अनि आपद विपदमा पर्दा त्यही बेल्टले सुरक्षाको निम्ति प्रयोग गर्नको निम्ति हामी चाहिँ एउटा बेल्ट लगाएको हुन्छौँ, एउटा पेटी लगाएको हुन्छौँ कम्मरमा, होइन? त्यस्तै किसिमले एउटा परमेश्वरको वचनमा हिँड्नलाई एउटा चाहिँ हामीले परमेश्वरको मार्गमा हिँड्नलाई चाहिँ अति नै आवश्यक छ, परमेश्वरको वचनद्वारा। आज त्यही कुरा सिकाउन गइरहेको छु म प्रिय दाजुभाइ दिदीबहिनीहरू। एफिसीको पुस्तकबाट तपाईँहरूलाई केही वचनहरू म सिकाउन गइरहेको छु। एफिसीको 6 अध्यायको 14 पदलाई हामीले विशेष जोड दिनेछौँ। 14 पददेखि हामी चाहिँ 18 पदसम्म हेरेर परमेश्वरको वचनमा प्रशस्त मात्रामा आशिष पाउनेछौँ। हामी एउटा चाहिँ परमेश्वरको सत्यताको मार्गमा हिँड्नुपर्छ भनेर विशेष गरी पाउँदछौँ। हाम्रो पास्टर बुवाले यो वचन बाँड्दै हुनुहुन्थ्यो। अत्यन्तै म उत्साहित भएको थिएँ प्रियहरू। मलाई आशा छ तपाईँहरू पनि उत्साहित हुनुहुनेछ। हामीले चाहिँ हाम्रो जीवन बिताउनलाई एउटा सत्य जस्तै हुनुपर्दछ। सत्य के हो त प्रियहरू? सत्य भनेको जे कुरा सही र ठिक देख्छौँ अनि त्यही कुरा त्यही गरेर निहाल्दा, त्यही गरेर हेर्दा, त्यही गरेर बुझ्दाखेरि पनि त्यही हुने कुरोलाई एउटा सत्यको एउटा चाहिँ परिचय दिँदछ, है? तर सत्यको अगाडि झुट कहिले पनि टिक्न सक्दैन प्रियहरू। हामी कतिपय ठाउँहरूमा झुट बोलिरहेको हुन्छौँ। झुट बोलेर अहिले कहाँ सुन्छ, अहिले बोलाउनु झुट बोलेर पनि टाढो फाइदा लिउँ के हुन्छ र भनिरहेको हुन्छौँ। तर प्रियहरू, परमेश्वरको वचनले भन्दैछ झुट केही समयको निम्ति हो, केही समयको निम्ति, है? झुट बोलेर केही समय मात्र हामीले अरूलाई झुक्क्याउन सक्छौँ, तर ती कुराहरू सबै परमेश्वरको नजरमा गलत हुन्छ। त्यो सबै गलत हुन्छ प्रियहरू। त्यसैले हामी सबै गलत कामहरूलाई छोडेर, गलत मार्गलाई छोडेर परमेश्वरको वचनतिर फर्केर अनि सत्यताको पेटी आफ्नो कम्मरमा बाँधौँ। म विशेष गरी आजको वचनको शीर्षक म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको हात हतियार धारणा गर्ने, एउटा सत्यको पेटी आफ्नो कम्मरमा बाँध्ने, है? एउटा चाहिँ सत्यको एउटा मुकुट लगाउने, है? हामीले चाहिँ हाम्रो जीवनमा चल्नलाई एउटा परमेश्वरको डर भय राख्ने भनेको हो। झुटो काम, परमेश्वरलाई मन नपर्ने कामहरू नगरौँ प्रियहरू। तर सत्य कुरो के हो, परमेश्वरले के चाहनुहुन्छ हाम्रो जीवनबाट, त्यो कुरो गरौँ।
त्यो वचन बाँड्नलाई तपाईँहरूको माझमा म फेरि पनि उपस्थित भएको छु। सत्य जस्तो हुनुपर्दछ त्यस्तै हाम्रो जीवनलाई पनि पछ्याउनु पर्दछ। सत्य जस्तै हाम्रो जीवनमा पनि हिँड्नु पर्दछ भनेको प्रियहरू। सत्य बोली मानिसको भित्री सुन्दरता हो। प्रेज द लर्ड। एउटा चाहिँ सत्य बोली चाहिँ मानिसको चाहिँ भित्री सुन्दरता हो। मानिसहरूले बाहिर देख्दाखेरि भन्छन् हो यो मानिस त सत्य मान्छ, सत्य मानिस रहेछ, यो मानिस कहिले झुटो बोल्दैन, सत्यकोमा पछि हिँड्ने गर्दछ, परमेश्वरको डर र भय मान्दछ भनेर भनिरहेको हुन्छ। त्यही कारण एउटा भित्री देखिने एउटा गुण सुन्दरता हो प्रियहरू सत्य भनेको है। सत्य एक्लै खडा रहन सक्छ, उसलाई साथीको आवश्यक पर्दैन। प्रेज द लर्ड। सत्य चाहिँ एक्लै खडा रहन सक्छ। इट मिन्स ऊ चाहिँ स्थिर रहन सक्छ प्रियहरू। सत्यको साथीहरूको जरुरत छैन। सत्य भनेको हमेसा सही हुन्छ। त्यही कारण त्यो एक्लै भएर पनि टिकेर बस्न सक्छ, स्थिर रहन सक्छ भनेको। तर झुट केही बेरको निम्ति मात्र टिक्छ, तर सत्य सधैँको निम्ति स्थिर रहन्छ। प्रेज द लर्ड। त्यही कारण चाहिँ हामी चाहिँ एउटा सत्यको मार्गमा स्थिर हुनुपर्दछ। परमेश्वरको वचनमा स्थिर हुनुहोस्, सत्य बोल्नुहोस्। परमेश्वरको वचनमा जब तपाईँहरू परमेश्वरलाई ग्रहण गर्नुहुन्छ अनि झुटो बोली, खराब निन्दा, चालिक्तीहरू सबै त्याग्नु पर्दछ प्रियहरू। परमेश्वरले यी कुराहरूलाई मन पराउनुहुन्न। त्यही भएर सत्य जीवनमा हामी जिउँछौँ भनेदेखि कहीँ आपद विपदमा हामी यदि सत्यताको जीवनले बाँचिरहेका छौँ भनेदेखि हामीलाई साथीहरूको आवश्यक पर्दैन। ए फल्ना मलाई गुहार गर, ए जिसका मलाई गुहार गर, ए साथी मलाई मेरो तर्फबाट बोलिदे भन्न पर्दैन। किनकि सत्यले आफ्नो पक्षमा लडिरहेको हुन्छ, आफ्नो हिसाबमा उसले अडिरहेको हुन्छ भनेर हामी सत्य कुरोलाई पाउँदछौँ। सत्य बोल्ने मानिस सधैँ निडर हुन्छ र भित्री हृदय बलियो हुन्छ। प्रेज द लर्ड। जब हामी सत्य बोल्छौँ हाम्रो जीवन चाहिँ, हाम्रो हृदय चाहिँ निडरताका साथ भित्री आत्मामा पनि स्थिर हुन्छ भनेको छ प्रियहरू है। अनि अर्को एउटा चाहिँ सत्य बोल्ने मानिस असल गुणहरूले भरेको हुन्छ, असल गुणहरू लुकेको हुन्छ। प्रेज द लर्ड। सत्य बोल्ने मानिसहरूमाथि असल गुणहरू भरेको हुन्छ, परमेश्वरको असल गुणले भरिएको हुन्छ, किनकि ऊ परमेश्वरको डर भयमा हिँडेको हुन्छ प्रियहरू। म आशा गर्दछु यो वचनले साह्रै उत्साहित बनाउँदै हुनुहुन्छ तपाईँहरूलाई। प्रेज द लर्ड। एउटा चाहिँ हामीले परमेश्वरको वचनमा पाउँदछौँ है, यहुदा इस्करियोत हैन। एउटा चाहिँ परमेश्वरको चेला भएर पनि एउटा उसले चाहिँ पछिबाट झुट कामतिर फर्किएको छ, दुष्ट कामतिर फर्किएको छ। प्रभु यीशु ख्रीष्टलाई चाहिँ एउटा पक्राइदिने काम गरेको छ, एउटा चाहिँ आफ्नै टिममा छली गरेको छ। त्यही कारण ऊ चाहिँ एउटा मृत्युमा पुगेको छ, किनकि ऊ गलत काम गरेको छ, झुट काम गरेको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि चाहिँ त्यो कारणले चाहिँ त्यो आफ्नो मृत्युसम्म पुगेको छ हैन। अब त्यही कुरा एउटा अर्को उदाहरण हेर्ने हो भनेदेखि हामी चाहिँ योसेफको जीवनलाई हेर्नुहोस्। उसको दाजुभाइहरूलाई उसले खाना पुर्याउन जाँदा उसको दाजुभाइहरूलाई ऊ भेटघाट गर्न जाँदा धेरै टाढा गयो है। 60-70 किलोमिटर गएर आफ्नो दाजुभाइहरूलाई भेट गरेको हुन्छ। तर उसको दाजुभाइहरूले उसलाई चाहिँ प्रेम गर्ने होइन तर मार्ने इच्छा बनाएका छन्। अनि मार्नुभन्दा पछि उनीहरूले बेचेका छन् प्रिय दाजुभाइ। मिश्र देशको एउटा पोथिफर भन्ने एउटा चाहिँ ठुलो चाहिँ कप्तानको एउटा हातमा चाहिँ बेचेका छन् अनि उसको घरमा काम गरिरहेको हुन्छ। तर ऊ सधैँ परमेश्वरको डर भएर राखेको कारणले परमेश्वर सधैँ उसको साथमा हुनुहुन्छ भनेर हामी परमेश्वरको वचनमा पाउँदछौँ। अनि परमेश्वरले उसको जीवनमा प्रशस्त मात्रामा आशिष दिँदै अनि
योसेफको जीवनलाई उच्च पार्नु भएको हामी पाउँदछौँ। धेरै बाधा विघ्न आयो उसको शरीर उसको जीवनमा है। उसको शारीरिक जीवन हेर्दाखेरि धेरै सुन्दर थियो योसेफ। अनि त्यही कारण त्यो कप्तानको श्रीमतीले उसलाई बारम्बार टर्चर गरेका कुरा पनि पाउँदछौँ। अनि आफूसँग अभिलाषा गर्ने चाहिँ इच्छा गरेर बारम्बार सतावट दिएका छ पोतिफरको श्रीमतीले, कप्तानको श्रीमतीले। एउटा मिश्र देशमा रहने उच्च पदाधिकारीका श्रीमतीले त्यहाँ चाहिँ बारम्बार योसेफलाई सताएका छन्। तर योसेफ चाहिँ परमेश्वरको डर र भय मानेर एउटा सत्यताको बाटोमा हिँडेर, परमेश्वरको डर र भयमा हिँडेर चाहिँ उसले चाहिँ परमेश्वरको नजरमा असल काम गरेका छन्। म यस्तो दुष्ट काम कसरी गर्ने, किनकि सबै कुरा जाँच गर्ने त परमेश्वर हुनुहुन्छ भनेर एउटा चाहिँ योसेफले चाहिँ गलत कामदेखि सधैँ नै टाढा बसेका छन्। अनि परमेश्वरले उसको जीवनमा सधैँ नै आशिषले भर्नुभएको छ है। त्यसको श्रीमतीले त्यसलाई चाहिँ एउटा मलाई यसो गर्दै थियो, अनि त्यसपछि जबरजस्ती गर्दै थियो। तपाईँको काम गर्ने नोकरले मलाई यस्तो गर्दै थियो, मलाई मसँग सुत्न आएको थियो भनेर जबरजस्ती आरोप लगाएको छ। अनि त्यो कुरा सुन्न नसकेर पोतिफरले सिधै कैदीहरू बस्ने जेलखानामा हालिदिनु भएको छ। तर त्यहाँ पनि परमेश्वरको अनुग्रह प्रेमले चाहिँ एउटा सत्यताको मार्गमा हिँडेको कारणले प्रियहरू उसको जीवनलाई त्यहाँ पनि चाहिँ एउटा त्यहाँ जेलखानामा बस्ने चाहिँ कैदीहरूलाई हेरचाह गर्ने चाहिँ उच्च पदाधिकारीमा नियुक्त गर्नुभयो परमेश्वरले, आशिष दिनुभयो। अनि सपनाको अर्थ बताउँदा योसेफले चाहिँ एउटा मिश्र देशमा मन्त्रीको पद, एउटा देश हाँक्ने, एउटा शासन गर्ने व्यक्तित्व ल्याउनु भयो। जब जब मानिसहरूको नजरमा हामी खसाल्दै गरेका हुन्छौँ प्रियहरू, जब दबाउन थालेका हुन्छन्, तब दुष्ट काम गरेर हामीलाई चाहिँ यातना दिन थालेका हुन्छन्। तर यदि हामी सत्यताको बाटोमा हिँड्यौँ भनेदेखि हामीलाई चाहिँ परमेश्वरले चाहिँ उच्च स्थान दिनुहुनेछ। त्यही कारणले हामी परमेश्वरको डर र भय मानौँ, एउटा सत्यताको बाटोमा हिँडौँ भनेर हामी चाहिँ आजको पवित्र वचनमा पाउँदछौँ। हुन्छ, म पढ्नेछु, तपाईँहरू सुन्नुहोला। 13 म पढ्नेछु, 13, 14, 15, 16, 17, 18। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्नि बाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याओ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरेर। प्रेज द लर्ड। यहाँ चाहिँ हामी परमेश्वरको वचनमा पाउँदछौँ 13 पदमा हामी के पाउँदछौँ भनेदेखि, यसै कारण परमेश्वरको सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। प्रेज द लर्ड। हामी चाहिँ परमेश्वरको वचनमा उत्साहित भएर परमेश्वरमा अगाडि बढ्नुपर्छ। सबै खराब काम त्यागेर सत्यता कुरोमा हामी चाहिँ एउटा चाहिँ हिँड्नुपर्छ, एउटा खडा हुनु सक्नुपर्छ भनेर परमेश्वरको वचनमा हामी पाउँदछौँ है। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हो। खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर खडा हो। प्रेज द लर्ड है। एउटा चाहिँ हामीले सत्यताको पेटी बाँधेर आफ्नो कम्मरमा खडा हौँ प्रियहरू। हामी परमेश्वरको वचनमा यही कुरा पाउँदछौँ। र धार्मिकताका छातीपाता लाएर खडा हो। प्रेज द लर्ड। छातीपाता भनेको एउटा सुरक्षा, एउटा धार्मिक छातीपाता भनेको एउटा चाहिँ सुरक्षा दिने एउटा छातीपाता हुन्छ नि। दुश्मनसँग लड्न जाँदाखेरि तरवारले न खोज्न सकिने, न काटिन सक्ने, त्यस्तो किसिमको छातीपाता एउटा हृदयमा एउटा दृढताको विश्वास राखेर परमेश्वरमा जिउँ भनेर हामी परमेश्वरको वचनमा पाउँदछौँ प्रियहरू। र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो। प्रेज द लर्ड। हाम्रो खुट्टामा जहिले पनि सुसमाचारी
परमेश्वरको पवित्र वचन लिएर हामी चाहिँ तयार हुनुपर्दछ। मेलमिलापको जीवन लिएर तयार हुनुपर्दछ। परमेश्वरको वचनमा पाउँदछौँ प्रियहरू। अति मिठो। प्रेज द लर्ड, प्रेज द लर्ड। परमेश्वरले आशिष दिनुभएको होस् यस वचनद्वारा। र साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू सबै किसिमका दुष्टका अग्निका बाणहरू निभाउन सक्नेछौ। प्रेज द लर्ड। र विश्वासका ढाल उठाओ प्रियहरू। विश्वासको ढाल भनेको प्रभु यीशु ख्रीष्टमा विश्वास गर। प्रभु येशू ख्रीष्टलाई पछ्याओ। प्रभु येशू ख्रीष्टमा निरन्तर बसिरह अनि सत्यको बाटोमा हिँड। परमेश्वरको वचन जे छ ती कुराहरूलाई पालना गर भनेर आज परमेश्वरको वचनमा पाउँदछौँ। ताकि तिमीहरू चाहिँ जस्तो किसिमको परिस्थिति आए पनि, दुष्ट शैतानीको अग्नि बाण आए पनि तिमीहरू चाहिँ निभाउन सक्ने हो भनेर परमेश्वरको वचनमा पाउँदछौँ। के तपाईँहरू तयार हुनुहुन्छ प्रियहरू? म आशा गर्दछु तपाईँहरू तयार हुनुहुन्छ। प्रेज द लर्ड। हामी तयार हुनुपर्छ परमेश्वरको वचनमा सधैँ अगाडि बढ्नलाई, सत्यताको बाटोमा हिँड्नलाई। किनकि यो जीवन परमेश्वरले दिनुभएको वरदान हो प्रियहरू। हामी परमेश्वरको इच्छाअनुसार जिउनु पर्दछ। आफ्नो होइन तर परमेश्वरको सेवकाईमा, परमेश्वरको इच्छाअनुसार सुसमाचार खुट्टामा मेलमिलापको सुसमाचारको जुत्ता लाएर हिँड्नु पर्दछ। विश्वासको ढाल लाएर हामी हिँड्नु पर्दछ। विश्वासको ढाल लिएर हामी जिउनु पर्दछ ताकि जस्तो सुकै परिस्थितिमा पनि परमेश्वर हामीलाई सहन सक्ने, त्यससँग सामना गर्न सक्ने चाहिँ हाम्रो जीवन दिनुहुनेछ है। अनि मुक्तिको टोप लगाओ। प्रेज द लर्ड। हेलमेट, मुक्तिको टोप एउटा मनमा शान्ति, खुसी, आनन्द लिएर जिउन सक। तिम्रो आत्मालाई धैर्य धारण गर्न सक, शान्तिमा बस्न सक है। र पवित्र आत्माको तरवार ल्याऊ। प्रेज द लर्ड। पवित्र आत्माको तरवार भनेको परमेश्वरको वचन हो प्रियहरू। परमेश्वरको वचन लिएर हिँड भनेको छ है। र निवेदन साथ पवित्र आत्माको तरवार ल्याऊ र जो चाहिँ परमेश्वरको वचन हो सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। प्रेज द लर्ड, प्रेज द लर्ड। र सबै समय प्रियहरू हामी चाहिँ परमेश्वरको पवित्र आत्मामा प्रार्थना गर्नुपर्दछ है। अत्यन्त नै उत्साहित वचन, मलाई साह्रै उत्साह, म तपाईँहरूलाई वचन बाँड्दा नि साह्रै उत्साहित भएको छु। प्रेज द लर्ड। परमेश्वरको महिमा भएको होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अझसम्म पनि तपाईँहरू आफ्नो जीवनलाई लापरवाही जीवन बिताउँदै हुनुहुन्छ भनेदेखि, परमेश्वरको मार्गतिर फर्किनु भएको छैन भनेदेखि तपाईँहरू फर्किनुहोस् प्रियहरू। म आशा गर्दछु तपाईँहरूलाई परमेश्वरको जीवनमा बिताउनलाई तपाईँहरू उत्साह हुँदै हुनुहुन्छ, परिवर्तन हुँदै हुनुहुन्छ, परमेश्वरको वचनले उत्साहित बनाउँदै हुनुहुन्छ प्रियहरू। आजको वचन तपाईँहरूको जीवनमा एउटा परमेश्वरको धार्मिक हात हतियार लिएर धारण गर्नु है। परमेश्वरलाई असल इच्छाले पछ्याउनु, साँचो मन हृदयले पछ्याउनु, परमेश्वरको डर र भय राख्नु भनेको कुरा आज पाउँदछौँ। अनि सत्यताको बाटोमा हिँड्नु है। एउटा चाहिँ बेल्ट, पेटी बाँधेर, एउटा पेटी बाँध्छ हामी शरीरको लागि होइन, ताकि केही समस्या आइपर्दा त्यो पेटी निकालेर सामना गर्न सकौँ, सुरक्षा आफ्नो शरीरलाई बचाउनको निम्ति केही प्रयोग गर्न सकौँ। सत्यता त्यस्तै किसिमको हिसाबले चाहिँ परमेश्वरको वचनलाई हामी चाहिँ सत्यताको बेल्ट जस्तै बाँध्न सक्नु पर्दछ। अनि धार्मिक छातीपाता, अनि छातीमा लगाएर देखे हुन्छ नि हामी विभिन्न लडाइँ गर्न जाँदाखेरि सैनिकहरूले चाहिँ छातीपाता लगाएका है, स्टिलका यहाँ लगाएको हुन्छन्। अनि कुनै पनि चिज आउँदाखेरि लाग्दा पनि त्यसमा चाहिँ इफेक्टिभ गर्न, त्यसमा चाहिँ हानि गर्न सक्दैन। त्यस्तै चाहिँ धार्मिक छातीपाता लाउनु पर्दछ, परमेश्वरमा विश्वास गर्नुपर्छ भनेको। अनि दृढ विश्वासको साथ परमेश्वरमा स्थिरताको कायम गर भनेको, ताकि कुनै पनि सङ्कट आउँदा प्रियहरू हामी चाहिँ नडगमगाउँ, हामी चाहिँ स्थिरताको कायम गरौँ भनेर आजको पवित्र वचनमा हामीलाई सिकाउँदछ। दुष्टको कुनै पनि बाण अग्नि आए तापनि हामी चाहिँ डराउँदैनौँ, हामी चाहिँ डगमगाउँदैनौँ भनेर परमेश्वरको वचनले सिकाउँदैछ। अनि परमेश्वरको पवित्र आत्माको तरवारले भनेको छ भने त्यो जो चाहिँ परमेश्वरको पवित्र वचन हो। प्रेज द लर्ड। यी कुराहरूलाई अपनाऊ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। जतिजना यो भिडियो हेर्नुहुनेछ, परमेश्वरको वचन परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू,
अत्यन्तै उत्साहित वचन तपाईँहरूको माझमा प्रस्तुत गर्न पाउँदा म साह्रै नै उत्साहित भएको छु, म साह्रै नै खुसी भएको छु प्रियहरू। म आशा गर्दछु आजको दिन बाँकी सम्पूर्ण समय तपाईँको चरणमा राख्दै बिदा हुन चाहन्छु।